Hello, baby. I miss you. E babá. Que vergonha, Nani. All right, boys and girls, welcome back to another episode of Tikka Tipani. So, I am going to talk about a little bit of a video. So, video start going to one other game on a chance when the key family members on a buster, video here, they own some and they please. Ekle buster here, they know rough. Please, headphones go use cardinal. So, as a video, I will test the type of so, test my use why go language or test the type of so, thank you, scene or test the type of so, I will buzzy and the cost of good. I mean, 18 plus video or later acoso. On a channel, I will some subscribe going to Bakas and a man, please cardinal. दुख नमानिकन गाह्रो नमानिकन है गरिहाल्नु किनकि यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरू सामु आइराख्ने छु ल अब ढिला नगरिकन चाहिँ भिडियोतर्फ लागौँ सेक्स गरेगा ओहो हो यहाँ पे नहीं पागल है क्या परफॉर्मेंस प्रेशर परफॉर्मेंस प्रेशर हवा चल रही है आज तो नहीं ऐसे 5 मिनट के लिए कौन इतनी मेहनत करे सही कहना पाँच मिनट पिछली बार गिना नहीं था 5.5 मिनट तक मैंने वाह वाह एकदम लॉन्ग टाइम खतरा खतरा है 5.5 मिनट परफॉर्मेंस दिन सक्नु भनेको त एकदम ठुलो कुरो हो नाइस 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 नेक्स्ट हमें तो लगा कि उंगली मालिश करने वाला मशीन है लेकिन अभी अभी पता चला ये तो कुछ और ही बवाल है हाँ जलेबी ये बहुत बड़ा बवाल है क्या सोच पलती की दीदी थकावट और उसके बाद पूरा शरीर तृप्त कर देती है है यो अनुहार हेर्नु न अनुहार हेर्दा क्या इनोसेंट देखिन्छ नि त यो दीदी है अनुहारमा चाहिँ इनोसेन्ट रहेछ यार अनुहारभन्दा तल देख्यो भनेदेखि त फेरि भयङ्कर रहेछ ओके लेट्स मुभ अन टु अनदर भिडियो तर शर्मिला दिदीलाई नेपाली 6 चोटि गर्दा पनि डोज पुग्दैन भयो मलाई त 10 चोटि गर्दा पनि पुग्दैन ल बाप रे बाप कस्तो हुन्छ हो 10 चोटिसम्म गर्दा दसवटि सेक्स गर्दा नि पुग्दैन रे ए बाप बाबा मेसिन चाहिँ हो है गजबकै रहेछ ल बाबा स्टामिना नि खत्रै रहेछ है आम्मा सुन्दै म त तर्सिन्छु हो यस्तो कुरा सुनेर खतरा दिदी खतरा क्ल्याप मुभ अन टु अनदर हेलो बेबी कस्तो ए बाबा के गरेको यो नानीले विदेशी भिडियो नै होइन यार यो त नेपाली नै हो यार नेपाली घरै देखिरहेछ आम्मामामा के हो यस्तो नेपाल नै यस्तो एडभान्स भइसक्यो आम्मामामा के हल्लाएको त्यस्तो झर्लै जस्तो है बाबा बाबा मान्छेहरू भाइरल हुनको लागि यार कहाँ तलसम्म गिर्न सकेको ठुक्कै मान्छे नि जाँथे अलि हुन्छ नि यार पारा होइन भिडियो चल्छ भाइरल हुन्छ भन्दैमा मास्कलाई जे पनि गरिदिने इज्जतै फालिदिने इज्जतको चाहिँ अलिअलि डर चाहिँ रहेछ मास्क लगाएको छ क्या मान्छे साथी कसम यार यस्तो हरकत देखाउनेहरू त मरेकै बेस यार मा कसम बैँसा मुझे थाम्न नसकेको जाँठीहरू बैँसा थाम्न नसकेको जाँठीहरू भन्छ कि यस्तोलाई तृष्णा बुढा ठोकी कमेन्ट के रहेछ होइन यस्तो कमेन्ट चाहिँ कसले गर्छु ए आमा हो होइन लाज शरम भन्ने मान्छेहरूमा हुनै छोरीको हो कि के हो यार त्यो डाइरेक्ट के भन्नु छ भने डाइरेक्ट म्यासेजमा अब इनबक्समा भन्दा भइहाल्यो नि यार कमेन्टमा के लेखेको यार त्यस्तो छ्या अब कमेन्ट लेख्ने त लेख्यो ल अब यो कमेन्ट सो गरेर त्यसलाई रिप्लाई दिने मान्छे फेरि कस्तो हो होइन अब अर्को ब्याकग्राउन्डमा अर्को फेरि आइमाई बोलिरहेको छ देखाइदिए न देखाइदिए
ए आमामामा कसम यार, मान्छेहरूमा नन के अरे सेन्स भन्ने कुरै हराउन थालिसक्यो है, एकदम छाडापन बढ्न थालिसक्यो नेपालमा अहिले। विकृतिहरू अब लास्टै फैलिँदै गएको छ नि त, अब यस्तै यस्तै होला है, मान्छेहरूको सोच नै अब त्यस्तै हुँदै गयो के अरे, मान्छेहरूको सोच नै अब त्यस्तै हुँदै गइसक्यो है, छाडा छाडा के गति छाडा हुँदै गयो अब। ओ माय गॉड, के हो यो? लाजला म्याच रहेछ यार, सुरुमा त अर्कै देखेको यार, तपाईँहरूले चाहिँ के देख्नु पर्ने दाँती भन्नुहोस् है। अघि त्यो अगाडिको भिडियोमा थियो नि, एउटा दिदी हो कि बहिनी हो, मलाई त 10 चोटि गर्दा नि पुग्दैन भन्ने हो, उहाँकै लाग्यो होला कि यो, कसम साटो गएको यार मेरो त। बच्चा बच्चीले हो के पटका पड्काउने, तिम्रो दिदीले त सिधै आफ्नो बुढाको गाला पड्काउँछ। पड्काउँछ पड्काउँछ, यत्रो यत्रो ज्यान छ है, पड्काइहाल्छ नि भेनाजुलाई त होइन, भेनाजु अब यत्रो लिखुरी होला, दिदी यत्रो यत्रो छ, पड्काउँछ पड्काउँछ। अब लक्की भेना रहेछ, अब दिदीले पड्काउँदा नि अब त्यो भेना चाहिँ हाँसी हाँसी बस्नुहुन्छ होला है पक्कै पनि है। सो लक्की हो, सात त जान्छ यार, आमामामामा एकछिन हेरौँ कि हौ। अर्को नमुना आयो, माङ्गै छ, लुगै नभएको कि के हो, के माङ्गिन मन लाग्छ ए, रहेछन् त लुगा, म त फेरि कुरा काट्न रेडी भइसकेको है, नेपालमा कस्तो छाडापन भित्रेको, मान्छेहरू कति छाडा हुँदै गएको भन्न लगाइसकेको थिएँ मैले। हेर्नु न यसो झट्टै एउटा नाङ्गै देखिन्न है, लुगा नभएको कि, लुगा भएर नि लाउन मन नलागेको कि कसैले खोलिदिएको कि होइन, म त त्यस्तै टाइपमा बोल्न लगाइसकेको थिएँ, धन्न लुगा लाउनु भएको रहेछ होइन, दिदी कि बहिनी छेक्नु भएको रहेछ होइन, तर यसो हेर्दा दिदीलाई चाहिँ अब नाङ्गो भएर हिँड्ने रहर लागे जस्तो छ, उहाँलाई नै कुकुर भैँसा चढेकै रहेछ होइन, नत्र यतिको हरकट नदेखाउनु पर्ने हो, अनुहार हेर्दा त राम्री राम्री नै छ, दिमागमा चाहिँ के गुसी रहेछ कि के हो, ठिकै छ। अल राइट गाइज, अब आजको लागि चाहिँ भिडियो यति नै रहेछ है, धेरै रहेनछ, त्यस्तै अब 7-8 10 वटा कतिवटा थियो पनि, मैले गर्न नि बिर्सेँ। एन्ड थ्याङ्क यू सो मच मेरो प्रिय साथीहरू, ज जसले चाहिँ मलाई यस्तो यस्तो भिडियोहरू चाहिँ सेयर गर्नुभयो होइन, खास चाहिँ यो साथीहरूकै रिक्वेस्ट हो, अब यस्तो यस्तो भिडियोमा नि अब यसो रियाक्ट गर्ने गर, अब आफ्नो मनको कुराहरू भन्ने गर भनेर मलाई साथीहरूले, 2-4 जना साथीहरूले चाहिँ भिडियोहरू सेयर गरेको, सो त्यही भिडियोहरू चाहिँ मैले तपाईँहरू सामु लिएर आएको, भिडियो के कस्तो लाग्यो होइन, भिडियो त कसम अश्लील नै छ है, के कस्तो लाग्यो भन्नु है, छाडै छ। सो अब के भन्नुहुन् के भनौँ, अब त्यही हो, अब मैले आफूले भन्नुपर्ने कुरो भनेको चाहिँ अब यस्तो, अब ज जसले नै गरिराख्नु भएको छ यस्तो हरकतहरू, प्लिज कोठाभित्र गर्नुहोस्, मतलब भएन, कोठाभित्र जे जे गर्नु छ गर्नुहोस्, मतलब भएन, बट यस्तो सोसल मिडियाहरूमा आएर चाहिँ यस्तो हरकत नदेखाउनु होला प्लिज, दिदी बहिनी तथा दाजुभाइ अलिक सुहाउँदैन, इज्जतै दाउमा राखेर यो भाइरल भएर केही हुनेवाला छैन, बाटोमा कसैले देख्यो भनेदेखि नि वाओ त्यो भाइरल भएको मान्छे भन्दैन, ठक्का त्यो मुजी भन्छ, सो अलिकति आफ्नो के भन्छ इज्जत अलिक ख्याल गरेर अब भिडियो सिडियो बनाउनु है, यस्तो अब छेन भाइरल भनेको क्षणिक टाइमको लागि हो, इज्जत भनेको लाइफ टाइमको लागि चाहिन्छ, सो एकछिनको लागि अब त्यो इज्जतै चाहिँ फाल्ने काम चाहिँ नगर्नु, म चाहिँ त्यही भन्न चाहन्छु। र प्लिज साथीहरू, तपाईँहरूलाई चाहिँ उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ, उहाँहरूको भिडियो कस्तो लाग्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अफकोर्स गाली नै गर्न चाहनुहुन्छ होला, र पनि मनमा केही छ भनेदेखि प्लिज कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है त। सो गाइज, आज यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु, भोलि पर्सिको दिन फेरि पनि अरू भिडियो लिएर म तपाईँहरूसँग आउने नै छु, त्यो बेलासम्मको लागि चाहिँ बिदाई।